स्वास्थ्य निःशुल्क स्वास्थ्य शिविर चलिरहेको छ। तपाईं गाउँपालिकाको प्रमुख प्रशासकीय अधिकृत हुनुहुन्छ। यो पालिकामा निःशुल्क स्वास्थ्य शिविर चलिरहँदा तपाईंले के कस्तो हिसाबले व्यवस्थापन गर्नुभएको छ र कस्ता कस्ता किसिमका सेवाहरू यहाँ प्रभाव भएको देख्नुभयो? धन्यवाद रेड मिडियालाई। र प्रभा नगरपालिकामा जुन अहिले निःशुल्क स्वास्थ्य शिविर जुन चलेको छ त्यो के छ भने प्रभा नगरपालिका र सशस्त्र प्रहरी बलको संयुक्त यसमा सहयोगमा भएको हो। अनि हामीले नगरपालिकाबाट हामीले जुन जिम्मेवारी तोकिएको थियो दिएको थियो जस्तै एसटिएसको लागि हामीले म्यानेज गरिदिनुको लागि खानाको लागि म्यानेज गरिदिनु त्यही हिसाबले हामीले गऱ्यौँ होइन। बाँकी सबै काम होइन डाक्टरदेखि लिएर औषधि वितरणसम्म सबै कार्य के छ भने हाम्रो सशस्त्र प्रहरी बलबाट भएको छ। र सशस्त्र प्रहरी बलबाट जस्तै हामीले 6 किसिमको रोगको लागि जस्तै आँख नाक कान घाँटी त्यसपछि गाइनोको र जेनरल फिजिसियनको रूपमा जुन गरेको हो र त्यसको औषधि उपचारको लागि जुन हामीले हेरेर होइन त्यसपछि हामीले त्यसपछि प्रिकेप्सन बनाएर हामीले नगरपालिकाको ल्याबबाट हामीले त्यसको हामीले रिपोर्ट लिएर जुन औषधिको व्यवस्था गरिदिएको छ त्यसको लागि म सशस्त्र प्रहरी बललाई प्रभा नगरपालिका र के छ भने म आफ्नो व्यक्तिगत तर्फबाट धन्यवाद ज्ञापन गर्छु। अहिलेसम्म लगभग कति जतिको भइसकेको छ? अहिलेसम्म लगभग 1500 जना हाम्रो के छ जनतालाई सेवा सुविधा दिएको छ। र यो सेवा सुविधा हाम्रो प्रभा नगरपालिकाको जनताले मात्र होइन कि वरिपरिको नगरपालिका जस्तै मैले अस्ति औषधिको त्यहाँ अस्ति बस्दाखेरि त्यहाँ सम्मनपुरको मान्छे पनि आएर यहाँबाट सुविधा लिएको छ। यो सुविधा यसको लागि पनि म के छ भने हामीले म्यानेज गरेको र प्रहरी सशस्त्र प्रहरी बलको जुन म्यानेजमेन्ट थियो त्यसलाई हामीले धन्यवाद दिन्छौँ। यो शिविर यसरी चलिरहँदा यस्ता शिविरहरू अन्य दिनहरूमा पनि चलाउन तपाईँहरूले के पहल गर्नुहुन्छ? अब त के छ भने यो त के छ भने हामीले यो शिविर भयो आँखाको शिविर भयो चलाउँदै गरेको छु होइन। विभिन्न किसिमको शिविर जस्तै अस्ति हामीले जिङ्गामा पनि शिविर चलाएको हो। योभन्दा पहिला आँखा शिविर पनि हाम्रो प्रभा नगरपालिकाबाट के छ भने अस्पतालको सहयोगमा हामीले अस्पताल होइन कि के छ भने गौर आँखा अस्पतालको सहयोगमा हामीले जुन गरेको छौँ हामीले आएको कुरालाई नगरपालिकाले हामीले समन्वय गर्नुपर्ने कुरामा हामी नगरपालिका कहिले पनि पछाडि हट्दैन र समय समयमा हाम्रो नगर प्रमुखज्यूले समन्वय गरेर र त्यो कार्यक्रमहरू ल्याउनु चाहिँ हामीले नगरपालिकामा चलेको छ। अब चाहिँ के भन्न चाहनुहुन्छ मिडिया मार्फत के छ भने सशस्त्र प्रहरी बललाई यही भन्छु कि सशस्त्र प्रहरी हामीले यस्तो कार्यक्रमहरू हाम्रो प्रभा नगरपालिकामा अझ आउने दिनहरूमा राखिदियो भने हामीले झन् हाम्रो यहाँको जनताले सेवा सुविधा पाउँछन्। धन्यवाद। यो रेडियो नेमले के छ भने यस्तो कार्यक्रम हुँदाखेरि प्रभा नगरवासीले पनि यसमा सही समयमा आएर आफ्नो उपचारको लागि गराए राम्रो हुन्छ भनेर म सन्देश दिन चाहन्छु। तपाईँलाई सर्वप्रथम स्वागत छ। धन्यवाद। हामी यसरी अहिले जुन निःशुल्क स्वास्थ्य शिविर क्याम्पमा छौँ यो स्वास्थ्य शिविर सशस्त्र प्रहरी बलले जुन आयोजना गरेको छ यसको खास उद्देश्य चाहिँ के हो? अब यसको उद्देश्य के हो भने यो हाम्रो सशस्त्र प्रहरी सङ्गठन जुन हामीले बोर्डरहरू पनि हेर्छौँ सीमासँग सशस्त्र प्रहरी भनेर जस्तो अब सशस्त्र प्रहरीमा विभिन्न युनिट भए पनि स्वास्थ्य युनिट पनि एउटा ठुलो युनिट हो र यस अन्तर्गत सीमावासीहरूलाई चाहिँ हामीले के रूपमा चाहिँ सहयोग पुर्याउन सक्छौँ जस्तो अहिले हामीले स्वास्थ्य क्षेत्रमा होइन हाम्रो बुझाइ चाहिँ के थियो भने सीमामा चाहिँ पिछडिएको होइन अलिकति पहुँच नभएको स्वास्थ्य क्षेत्रमा र त्यो बाहेक जुन यो पिछडिएको जातिहरू भयो महिलाहरू भयो उनीहरूलाई कम्तीमा पनि हामीले एक दिन आएर उनीहरूको स्वास्थ्य जाँच गरेर केही औषधिहरू दिन सक्यौँ उहाँहरूलाई स्वास्थ्य सेवाहरू दिन सक्यौँ र उहाँहरूको रोगको उपचार गर्न सक्यौँ भने त्यो हाम्रो तर्फबाट हाम्रो सङ्गठनको तर्फबाट हाम्रो लागि अलिकति केही गरे जस्तो हुन्थ्यो र उहाँहरूलाई कतिको सजिलो हुन्छ भन्ने हामीले गर्न सक्ने चिजहरू चाहिँ हामीले गरेको हो। यो चाहिँ हाम्रो रेगुलर चिजै हो जस्तो हामीले यो सीमामा मात्रै होइन हाम्रो जुन जति पनि सीमा छ त्यसमा चाहिँ सीमासँग सशस्त्र प्रहरी भनेर विभिन्न कार्यक्रमहरू गरिराखेका छौँ त्यही अन्तर्गत यो आजको हेल्थ क्याम्प हो। यो हेल्थ क्याम्प यहाँ चलिरहँदा योभन्दा अगाडि कहाँ चलेको थियो?
यो भन्दा अगाडि हामीले पूर्वमा पनि गरेका छौँ, विभिन्न ठाउँमा हामी गरिरहेका हुन्छौँ आफआफ्नो हाम्रो आफआफ्नो तालिका मिलाएर। त्यो बाहेक कुन ठाउँमा चाहिँ कति बेला आवश्यक पर्छ भनेर, जस्तो विपदको बेलामा, बाढीको बेलामा होइन, बाढीको बेलामा, डुबानको बेलामा, सरी, अरू कुनै महामारीहरू फैलिएको बेलामा, सशस्त्र प्रहरी सङ्गठनले विपदको बेलामा होइन, मेन विपदको बेलामा जुनसुकै विपद परे पनि कहाँनिर आवश्यकता हुन्छ त्यो अनुसार आफ्नो जनशक्तिहरू चाहिँ स्वास्थ्य क्षेत्रको होस् अथवा रेस्क्युको होस् त्यो परिचालन गर्ने मध्ये यो चाहिँ एउटा स्वास्थ्य शिविर हामीले सञ्चालन गरेको हो। परुवा नगरपालिकामा यसरी स्वास्थ्य शिविर चलिरहँदा अहिलेसम्म के कति कुन कुन बिरामीले, कुन कुन क्षेत्रको बिरामीले र के कति सङ्ख्यामा उपचार पाइसकेका छन्? अब यस्तो हुन्छ, हेर्नुहोस्, हाम्रो आफ्नो एज अ हेल्थ पर्सनलको हिसाबले भन्ने हो भने जति पनि हामी अलिकति आफ्नो देशको दूर दराजमा जान्छौँ, हाम्रो लक्ष्य भनेको चाहिँ विशेष गरी महिलाहरू हुन्छ, किनभने उहाँहरूको स्वास्थ्यमा पहुँच त्यति छैन होइन। त्यसैले आजको सिनेरियो हेर्ने, आजको दृश्य हेर्ने हो भने पनि महिलाहरूको सङ्ख्या चाहिँ धेरै नै छ, महिलाहरूको सहभागिता धेरै नै छ। त्यसै चिजलाई हामीले यहाँको अध्ययन गरेर हामीले गाइनेकोलोजिस्ट, डाक्टर साहब, स्पेसलिस्ट नै दुईजना लिएर आएको थियौँ र त्यो बाहेक यहाँको हामीलाई स्थानीय डाक्टर साहबहरूले पनि धेरै नै सहयोग गर्नुभयो। सो आजको यो क्याम्पको लक्ष्य भनेकै महिला, बालबालिका र त्यो बाहेक अरू नाक कान घाँटी, आँखा र जेनरल स्वास्थ्य सेवा अन्तर्गत। मलाई लाग्छ आज चाहिँ यो हेर्ने हो भनेदेखि महिलाहरूको जुन सहभागिता थियो त्यो चाहिँ अलि धेरै नै उत्साहपूर्वकै थियो, जुन हाम्रो लक्ष्य पनि थियो। टेन्टेटिभमा हेर्नुपर्दा लगभग सङ्ख्यात्मक रूपमा कति जति भएको होला? अब आजको टोटल बिरामीको सङ्ख्या चाहिँ यकिन गर्न बाँकी नै छ, किनभने अझ हुँदैछ। हामीले 1300 त अलरेडी रजिस्ट्रेसन गरिसक्यौँ, यसमा मोर देन 50% 60-70% त महिलाको नै सहभागिता छ बिरामीहरूको। अब यसरी यो शिविरहरू चलिरहँदा अन्य अन्य बेला पनि शिविरहरू चल्छ, अब यो अलिकति हजुरसँग जान्नै पर्ने जिज्ञासैको विषय हो, यो शिविर चल्छ, शिविर 2-3 दिन चल्यो, 1-2 दिन चल्यो, कहीँ एकै दिन मात्र हुन्छ, कहीँ 2-3 दिन पनि हुन्छ, अब यसबाट जुन विभिन्न यो मतलब सामान्य बिरामी भन्दा पनि अलिकति जटिल किसिमको जुन जसरी गाइनोको कुरा गर्नुभयो, महिला हुने भनेको अब पाठेघरदेखि लिएर अन्य अन्य समस्याहरूको जुन कुराहरू आउँछ, त्यस्तो समस्याहरू यदि इनकेस यहाँ यदि आएको छ भने, यो शिविरबाट यदि छनौट भएको छ भने, त्यस्तोहरूको लागि तपाईँहरूले केही सोच्नु भएको छ कि छैन? होइन, त्यही मैले अघि भने नि, हाम्रो आफ्नो सशस्त्र प्रहरीको डाक्टर साहब बाहेक हामीले यहाँको स्थानीय डाक्टर साहबहरूसँग पनि मेडिकल अधिकृतहरूलाई एक एकजनालाई राखेका छौँ। त्यसको उद्देश्य के हो भने हामीले एक दिन आएर हेऱ्यौँ होइन त, पुगेन नि त, त्यो रोगको त फलोअप गर्नुपर्छ भनेपछि उहाँहरूमा फलोअप जानुहुन्छ एउटा चिज। अर्को चिज चाहिँ हामीले यो शिविरमा के चाहिँ एड अन गरेका छौँ, जोडेका छौँ भनेदेखि, जस्तो उहाँहरूले फलोअप गर्नुहुन्छ, हामीसँग त स्पेसलिस्ट हुनुहुन्छ नि, उहाँहरूलाई भोलि केही प्रब्लम पऱ्यो, त्यो बिरामीको कोर्स पुरा भयो कि भएन, रोग निदान भयो कि भएन, उहाँहरूलाई केही कन्सल्टेसन चाहियो भने सबैले आफआफूसँग बसेको रेस्पेक्टिभ कन्सल्टेन्टको फोन नम्बर लिनुभएको छ, उहाँहरूसँग फोनद्वारा परामर्श गर्नुहुन्छ, एउटा कुरा त्यो भयो। अर्को कुरा चाहिँ हामीले सबैलाई के भनेका छौँ भने, जस्तो जसलाई शल्यक्रिया चाहिन्छ नि होइन, जसलाई शल्यक्रिया चाहिन्छ, अब आज एक दिनको शिविरमा त सम्भव भएन, शल्यक्रिया चाहिने मान्छेहरूलाई हाम्रो सशस्त्र प्रहरी हस्पिटल जुन बलम्बुमा छ, एकदम नोमिनल रेटमा होइन, अथवा सक्ने नसक्ने बिरामीलाई चाहिँ हामीले सित्तैमा पनि उपचार गर्छौँ भनेर हामीले अघि 2-4 बिरामीहरूलाई जतिको आवश्यक पर्छ उहाँहरूलाई हामीले बोलाइ पनि सकेका छौँ। उहाँहरू हाम्रो हस्पिटलमा आउनुभयो, यहाँको हामीले जुन पूर्जामा लेखेको छ त्यो लेखेर आउनुभयो भने हामीले सक्दो सहयोग गर्छौँ र सक्दै नसक्ने बिरामीहरूलाई हामी निःशुल्क उपचार पनि गर्छौँ। भनेपछि यसरी आजको शिविरको एउटा ठुलै उपलब्धि बुझ्नु पऱ्यो, किनभने अब अन्य शिविरहरूमा सिधै मान्छे चेक जाँच गर्यो, तत्काल स्पटमा चेक जाँच गर्यो, त्यसपछि त्यतिकै छोडिदियो, फेरि गयो, फेरि अर्को शिविर आयो, यस्ता प्रक्रियाहरू चलिरहन्छ र यसबाट यो शिविरबाट हामीले तपाईँकै मुखारबिन्दीबाट के सुन्न पायो भने, यदि यसरी छनौट भइरहेको छ भने उहाँहरूले सशुल्क अथवा त्यस्तै अवस्था छ भने नि शुल्क उपचार पनि पाउने व्यवस्था छ र यसरी उहाँहरूले यो उपचार पाइरहँदा अहिलेसम्म तपाईँहरूले प्रतिक्रिया पनि लिनुभएको होला यहाँ आएका शिविरमा आएकाहरूसँग, उहाँहरूले कस्तो किसिमको आफ्नो ऊ देखाउनु भयो, मतलब रुचि अथवा उहाँहरूमा कतिको उत्सुकता देख्नुभयो तपाईँहरूले? त्यही त, यो शिविरको दुईवटा इम्पोर्टेन्ट चिज भयो होइन, जस्तो शिविरहरू चाहिँ मैले अघि भने जहाँ पनि हुन्छ, यो शिविरमा हामीले स्थानीय डाक्टर साहबहरूलाई पनि इन्भल्भ गराएको भएर, उहाँहरूको पनि सहयोग भएको भएर, अब यसपछिको फलोअप उहाँहरूले गर्नुहुन्छ, उहाँहरूलाई केही
अप्ठ्यारो परेको अवस्थामा हाम्रो हस्पिटलको कन्सल्टेन्ट डाक्टर साहबहरूसँग उहाँहरूले परामर्श गर्नुहुन्छ। एक यो भयो, अर्को कुरा चाहिँ मैले अघि भने जस्तै जसलाई अति नै आवश्यक छ सर्जरीको अरू चिजहरूको, उहाँहरू चाहिँ हाम्रो हस्पिटलमा आउन सक्नुहुन्छ। मैले अघि हाम्रो महिला सङ्घको अध्यक्ष ज्यूसँग पनि परामर्श हामीले कुरा गरिसक्यौँ र के हामीले के एग्रिमेन्ट हामी के तय गरेका छौँ भने इनकेस यहाँबाट बोलाएको बिरामीहरू आउनुभयो भने हामी कुनै न कुनै रूपबाट उहाँहरूलाई सहज तरिकाले हामी उपचार गरेर पठाउँछौँ नै होइन। भनेपछि यो क्याम्प आज मात्रै सकिएन कि, यो क्याम्प आज मात्रै सकिएन, अब यसको चिजहरू बाँकी नै छ। जो जसले आवश्यक पर्छ हामी उहाँ शल्यक्रिया गरिनेदेखि लिएर अरू चेक जाँच, थप चेक जाँच, अरू स्पेसियालिटीको चेक जाँचहरू पनि हामी गर्छौँ। त्यो कुरामा चाहिँ हामी यहाँको जनप्रति प्रतिनिधि, हाम्रो यहाँको जुन गढको गणपतिज्यूहरू हुनुहुन्छ उहाँहरूसँग समन्वय गरेर यो चाहिँ गर्छौँ। यो पालिकाले यसरी यो शिविर सञ्चालन गर्न कतिको सहयोग पुर्याएको छ, पालिकाले के भन्न चाहनुहुन्छ? अब हेर्नुहोस्, स्थानीय सरकारको स्थानीय पालिकाको सहयोग नभइकन त केही पनि हुँदैन होइन। यहाँ चाहिँ अब हामी त हिजो मात्रै आएको, तर यसरी सरस्वती हेर्दा यति धेरै निकायहरू परिचालन हुनुभएको छ नि, यो त के भन्ने भन्ने, अब यो त कमेन्डेबल चिज हो कि, यो चाहिँ एकदमै प्रशंसनीय योग्य छ। यहाँ हरेकको पार्टिसिपेसन त्यति नै छ, भोलेन्टियर भन्नुहुन्छ कि स्थानीय पालिका भन्नुहुन्छ कि यहाँको स्थानीय अस्पताल भन्नुहुन्छ कि यहाँको स्वयंसेवी बाहेक सबैको नै एकदमै राम्रो सहयोग छ। त्यही सहयोग भएर करिब करिब हामी अन्ततिर आज पुगिसकेका छौँ र यो हिसाबमा एकदम शान्तिपूर्वक होइन एकदम म्यानेजेबल तरिकाले यतिको धेरै बिरामी हेर्नु भनेको चाहिँ यो नै राम्रो कुरा हो। अन्तमा हामी मार्फत के भन्न चाहनुहुन्छ सर्वसाधारण र पालिका समेतलाई? अब सर्वसाधारणलाई चाहिँ के भन्छौ भने तपाईँहरूको यहाँ नजिकै जिल्ला अस्पताल छ, आफ्नै पनि नगरपालिकाले सञ्चालन गरेको अस्पताल छ, अलिकति आफ्नो स्वास्थ्यप्रति सचेत हौँ होइन, अलिकति आफ्नो जुन खानपान चिजहरू हो अलिकति स्वास्थ्यप्रति सचेत हौँ र बाँकी जुन स्थानीय सरकारलाई तपाईँहरूले गर्नुभएको सहयोगको लागि हामी धन्यवाद भन्छौँ र आगामी दिनहरूमा पनि यस्तो चिजहरू एक दिन मात्रै गरेर नछोडौँ होइन, अलिकति बृहत् कार्यक्रमहरू गरौँ र यो चिजको फलोअपहरू गरौँ भनेर भन्न चाहन्छु र सबैलाई यो क्याम्प सक्सेस बनाइदिनु भएकोमा, यो क्याम्प सफल बनाइदिनु भएकोमा सबैलाई म धन्यवाद दिन चाहन्छु। धन्यवाद मेयर साहब, स्वागत छ तपाईँलाई। धन्यवाद। अहिले हामी तपाईँको विद्यालयमा भिडभाड देखिरहेको छौँ, खासै यो भिडभाड के को होला? नेपाल सशस्त्र प्रहरी बल नेपालको सीमा सम्बन्धी कार्यक्रम अन्तर्गत आज यस प्रवाह नगरपालिका अन्तर्गत हाम्रो ब्रह्मज्योतिको प्राङ्गण माविको प्राङ्गणमा निःशुल्क स्वास्थ्य शिविरको आयोजना गरिएको छ। निश्चित रूपमा यो निःशुल्क स्वास्थ्य शिविरबाट प्रवाह नगरपालिका लगायतका अरू पनि पडोसी पालिकाका विभिन्न वडाका आम नागरिकहरूले यो निःशुल्क स्वास्थ्य शिविरमा आएर आफ्नो स्वास्थ्य परीक्षणका साथसाथै निःशुल्क औषधि पनि उहाँहरूले लिनुभएछ। यो एकदम निकै सराहनीय कार्य हो र यो कार्यको लागि म प्रवाह नगरपालिकाको तर्फबाट र आफ्नो व्यक्तिगत तर्फबाट जुन आम नागरिक जुन अति विपन्न गरिब परिवारहरूलाई जुन उहाँहरूले सेवा प्रदान गर्नुभएको छ त्यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसरी यो पालिकामा शिविर चलिरहँदा यो शिविरबाट यहाँका सर्वसाधारणहरूले फाइदा त लिएकै छन्, तर यो यस्तो शिविरहरूलाई बेला बेलामा निरन्तरता दिँदा तपाईँको विचारमा के कस्तो फाइदा होला? अब यो यस्तो शिविरलाई निरन्तरता दिँदा निश्चित रूपमा यहाँका आम नागरिक अति विपन्न गरिब परिवारहरूलाई निश्चित रूपमा फाइदा हुन्छ। अब स्रोत साधनको कमीले गर्दा कुनै वर्ष हाम्रो हुँदैन, तर हामी लगभग प्राय प्रत्येक वर्ष हामी पालिकाको तर्फबाट पनि आँखा शिविर र स्वास्थ्य शिविर जस्ता कार्यक्रम हामी गरि नै रहेर आउँदै आइरहेको छौँ। तपाईँले प्राप्त गर्नुभएको जानकारी अनुसार आज जुन विभिन्न 6 क्षेत्रमा जुन शिविर अथवा यो निःशुल्क शिविर सञ्चालन भइरहेको अवस्थामा जुन सेवा सुविधाहरू बिरामीहरूले लिए, त्यो सेवा सुविधामा हालसम्म के कतिजनाले र कुन कुन वर्गकाले बढी सेवा सुविधा लिएको तपाईँले जानकारी पाउनु? अब यसमा मोटामोटी 1400-1500
अति विपन्न गरी परिवारहरूले स्वास्थ्य उपचार गराउनु भएको छ। जसमध्ये धेरै जनाको एक्सरे अनि ल्याब टेस्ट पनि धेरै जनाको भएको छ। अरू महिला सम्बन्धी विभिन्न उपकरणबाट उहाँहरूको जाँच पड़ताल गरिएको छ र उहाँहरूले आवश्यक औषधि पनि उपलब्ध गराइएको छ उहाँहरूलाई। यसरी शिविर भइरहँदा मान्छेलाई धेरै आशा पलाइहाल्छ कि अब हामी जसरी यही आयो शिविरमा गाइनोको कुरा भयो, उहाँले अघि हाम्रो सशस्त्र प्रहरीको प्रमुखज्यूले भन्नुभयो, यहाँ जुन शिविरमा आउनु भएको छ उहाँ डाक्टर साहबले भन्नुभयो, यो यसरी शिविरबाट जुन छनौट भएको हुन्छ, जसरी अपरेसनकै अवस्थामा हुन्छ अथवा योभन्दा फर्दर अरू उपचारको उच्च उपचारको लागि हुन्छ र तिनीहरू विपन्न, पहिले पनि भन्नुभयो विपन्न कमजोर परिवारको अथवा अति विपन्न त्यस्ता किसिमका जो उपचारै गराउन सक्ने अवस्था हुँदैन, त्यस्तो यदि यस यो शिविरबाट यदि छनौट भइरहेको छ भने त्यस्तोको लागि फर्दर के सोच्नु भएको छ? अब त्यस्तोको लागि हामी क्षेत्रीय नारायणी अस्पतालमा सम्पर्क गरेर त्यस्ता अति विपन्न परिवारहरूलाई र यहीँ हाम्रो गौर अस्पतालमा पनि सम्पर्क गरेर त्यस्तोको लागि हामी उपचारको व्यवस्था मिलाउँछौँ र प्रायः जसो यो बिच बिचमा पनि पालिकाका अति विपन्न परिवार जसले आफ्नो आर्थिक अवस्थाबाट वा आफ्नो स्वास्थ्य उपचार गराई राख्न सक्नुभएको छैन त्यस्तोको लागि पनि हामीले यदि उहाँहरूले सम्पर्क गरिराख्नु भएछ भने त्यस्तोको लागि हामी नारायणी र गौरमा सम्पर्क गरेर बिच बेला बिच बिचमा हामी उपचार गराइरहेछौँ। आजको शिविरबाट कतिको सन्तुष्ट हुनुहुन्छ र कतिको हर्षित हुनुहुन्छ? हामी आजको शिविरबाट निश्चित रूपमा यहाँ आम नागरिक लगायत हामीहरू सन्तुष्ट छौँ र आउने दिनमा पनि यस्ता कार्यक्रम हामी निरन्तरता दिन्छौँ। जनतालाई के भन्न चाहनुहुन्छ र सशस्त्र प्रहरीलाई के सन्देश दिन चाहनुहुन्छ? अब आम नागरिकलाई हामी के भन्न चाहन्छौँ भने यस्ता स्वास्थ्य शिविरको आयोजना गर्दाखेरि तपाईँहरू यस्ता सूचना पाउने बित्तिकै तपाईँहरू पनि यसको अवसरको उपयोग गर्नुहोस् र उपयोग गर्दाखेरि अब यो एउटा लिमिट हुन्छ, त्यो टाइम टेबललाई ध्यान दिएर एउटा अनुशासनमा रहेर समयलाई ध्यान दिएर अनुशासनमा रहेर आफ्नो स्वास्थ्य उपचार गराउनको लागि हामी जुन बेला हामी सूचना गर्छौँ त्यो बेला समय र टाइमको ख्याल गर्दै यहाँ उपस्थित भएर आफ्नो उपचारको काममा अगाडि बढ्नुपर्छ। र सशस्त्र प्रहरीले के भन्न चाहनु? अब सशस्त्र प्रहरी परिवारलाई पनि जुन हाम्रो पालिका लगायतका अन्य यो भेगलाई जुन अति विपन्न गरिब परिवारहरूको स्वास्थ्य परीक्षणदेखि लिएर औषधि उपचारसम्म उहाँहरूले निःशुल्क रूपमा उपलब्ध गराउनु भएकोमा प्रभा नगरपालिकाको तर्फबाट र म आफ्नो व्यक्तिगत तर्फबाट उहाँहरूलाई धेरै धेरै धन्यवाद दिनुको साथै यस्ता कार्यक्रमहरू आउने दिनमा पनि उहाँहरू सञ्चालन गर्नुहुनेछ भन्ने आशा राख्दै राखेको छु। मलाई त यति नै खुसी लाग्यो आज कि कुरै नगर्नु। परवाह नगरपालिकामा हजुर यसरी निःशुल्क स्वास्थ्य शिविर जुन सशस्त्र प्रहरी बलले हजुर नेपालले आयोजना गरेको छ त्यो शिविरबाट कतिको तपाईँ सन्तुष्ट हुनुहुन्छ? यो हाम्रो प्रवाह नगरपालिका वार्ड नम्बर 4 अन्तर्गत यो प्रहरी उसबाट चाहिँ जुन सेवा दिइरहनु भएछ र अमूल्य सेवा त्यसको त्यो हेरेर धेरै खुसी छु के धेरै खुसी छु। अब भिडियो एक्सरे समेतको जो सेवा छ यो गएर डक्टर प्राइभेटमा हेराउँदा 3,000 कमसेकम लाग्छ, तर यहाँ निःशुल्क त्यत्रो महँगो डक्टर साहब र त्यत्रो ठुलो चेक हाम्रो निःशुल्क हाम्रो यो प्रभा नगरपालिकाले जो गरेका छ र यो प्रहरी बलद्वारा जुन प्राप्त भइरहेछ यो अति नै सराहनीय हो। आफ्नो घर दैलोमा बसेर पनि कति मान्छे प्रसन्न भयो र यो कार्यक्रम देखेर अरूले जे सोचोस् तर म आफ्नो तर्फबाट धेरै खुसी छु कि धेरै खुसी छु।